हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी पाल्न भएका नुवाकोट जिल्ला सहकारी सङ्घका अध्यक्ष श्री कुकुरनाथ नेउपानेज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। नुवाकोट शाखाका प्रबन्धक श्री दिपेन्द्र श्रेष्ठज्यूलाई अतिथिको आसन गर्न अनुरोध गर्दछु। नेपाल पत्रकार महासङ्घ बागमती प्रदेश समितिका अध्यक्ष श्री शिवदेव कोटाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यसै गरी पत्रकार भाइ सुजित भण्डारीज्यूलाई पनि आसन गरिदिनु हुन अतिथिको आसन गरिदिनु अनुरोध गर्दछु। आसन ग्रहणलाई निरन्तरता दिँदै हाम्रो यस सहकारी निवर्तमान अध्यक्ष तथा कार्य समितिका सदस्य दिनेश कायस्थज्यूलाई हाम्रो आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। त्यस्तै सञ्चालक समितिका उपाध्यक्ष शैलेन्द्र बजाचार्यज्यूलाई सञ्चालक समितिका त्यसै गरी सञ्चालक समितिका सचिव म आफै भइहालेँ जितेन्द्रराज भण्डारी, सञ्चालक समितिका कोषाध्यक्ष गोकुल श्रेष्ठलाई आफ्नो आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै हाम्रो यस सहकारीका लेखा समिति संयोजक रोमनाथ आचार्यज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। आसन ग्रहणलाई निरन्तर गर्दै हाम्रो यस साथी सहकारीका सञ्चालक सदस्य श्री सुरजमान श्रेष्ठ, श्री नारायणलाल श्रेष्ठ, श्री सबिन दास समाते, श्री इन्द्रावती श्रेष्ठ, श्री प्रमिला श्रेष्ठलाई आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। त्यसै लेखा सुपरभाइजरी समिति सदस्यहरू श्री प्रकाश चन्द्र पाठक तथा श्री राज सुनारलाई आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। त्यस्तै उपसमितिका संयोजक श्री रेशम राज अमात्यज्यूलाई आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। त्यस्तै सम्पूर्ण शेर सदस्य महानुभावज्यूहरू र कर्मचारी भाइ बहिनीहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। सबैलाई धन्यवाद। अब म ब्याज, माला तथा खादा वितरणको लागि सुमित्रा मल्ल, दिनेश मानन्द, सरोज पूर्वाचार्य र सुस्मिता श्रेष्ठलाई अनुरोध गर्न चाहन्छु। नमस्कार। संस्थाको यस 12औं साधारण सभाका आदरणीय सभापति महोदय, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, सञ्चालक समितिका पदाधिकारीज्यूहरू, लेखा समितिका पदाधिकारीज्यूहरू, ऋण उपसमितिका पदाधिकारीज्यूहरू, सल्लाहकारज्यूहरू, संस्थाका धरोहरका रूपमा रहनुभएका यस गरिमामय सभामा
अभौतिक उपस्थिति जनाइरहनुभएका सम्पूर्ण सेयर सदस्य महानुभावहरू, संस्थामा कार्यरत कर्मचारी साथीहरू लगायत उपस्थित पत्रकार मित्रहरूका साथै यस सभालाई विशेष महत्त्व दिई सभाको गरिमा बढाइरहनुभएका सम्पूर्ण महानुभावहरूप्रति म कार्यक्रम संयोजकको तर्फबाट धन्यवाद तथा न्यानो अभिवादन व्यक्त गर्दै हार्दिक स्वागत गर्न चाहन्छु। समाजमा छरिरहेका वित्तीय स्रोत र साधनलाई सहकारिताको माध्यमबाट एकीकृत गरी सदस्यहरूमा सन्तुलित तवरले परिचालन गरी सदस्यहरूको आर्थिक तथा सामाजिक उत्थानमा सकारात्मक भूमिका निर्वाह गर्नुका साथै समग्र देशको अर्थतन्त्रमा समेत सकारात्मक योगदान पुर्याउँदै सदस्यहरूको बृहत्तर हितमा लगानी गरी सदस्यहरूको आर्थिक उन्नति र विकासमा सहयोग गर्ने उद्देश्यका साथ सञ्चालित यस साथी उपभोक्ता सहकारी संस्था लिमिटेडले आज आफ्नो 12औं वार्षिक साधारण सभा सम्पन्न गरिरहेको छ। कोभिड-19 महामारी र लकडाउनको बीचमा पनि संस्थाले आफ्नो सेवालाई निरन्तरता दिएको यहाँहरूलाई अवगत नै गरेको छ। नियामक निकायबाट जारी गरिएका सहकारी सञ्चालनका विकसित मापदण्डलाई र नीति नियमहरूको पालना प्रति पूर्ण प्रतिबद्ध रही सोही अनुरूप कार्य सञ्चालनको प्रयत्न गरिरहेकोले संस्थालाई थप सुदृढ हुने अवसर मिलेको अनुभूति भएको छ। साथै यस संस्थाले नियामक निकायबाट गरिएको निरीक्षण तथा अनुगमनबाट प्राप्त निर्देशनात्मक सुझाव एवं सल्लाह आत्मसात गर्दै उच्च प्राथमिकताका साथ कार्यान्वयन गरिएकोले संस्थालाई थप सबलीकरण गराउन महत्त्वपूर्ण भूमिका खेलेको छ। साथै आगामी दिनमा समेत सकारात्मक निर्देशनात्मक सुझावहरूको अपेक्षा गर्दै सम्पूर्ण सरोकारवालाहरूको मार्गदर्शनप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। देश राजनैतिक स्थायित्वतर्फ अघि बढ्ने अपेक्षामा पछिल्लो राजनीतिक घटनाक्रमले तुषारपात गरेको छ। सहकारी क्षेत्र नीतिगत रूपमा राज्यले उच्च प्राथमिकतामा परेको भए तापनि व्यावहारिकतामा महसुस गर्न सकिएको छैन। सदस्य महानुभावहरूका लगानी क्षेत्रहरू विस्तार भई लगानीयोग्य वातावरणको निर्माण हुने अनुमानमा कोभिड-19 लकडाउनको कारण नराम्ररी प्रभावित गरेको बेहोरा यहाँहरूलाई सबैमा जाहेर छ, जसको असर यस संस्थालाई पनि परेकोले संस्थाको थप सुरक्षित लगानीका क्षेत्रहरू पहिचान गरी आइपर्ने चुनौतीको सामना गर्नु अपरिहार्य भएको महसुस भएको छ। संस्थामा देखिएको उच्च तरलतालाई सही रूपमा व्यवस्थापन गर्न र संस्थागत जोखिमलाई न्यूनीकरण गर्दै निक्षेप कर्जा तथा सेवा प्रवाहको गुणस्तर वृद्धि गर्दै आगामी दिनमा संस्थालाई थप सफल बनाउँदै लैजान आवश्यक भूमिका निर्वाह गर्न संस्था प्रतिबद्ध रहेको छ। साथै सबै सरोकारवाला निकायहरूको चासोलाई ध्यान दिँदै संस्थालाई थप सफल, सुरक्षित, व्यवस्थित र विधिसम्मत तवरबाट सञ्चालन गर्नको निमित्त विगतमा जस्तै आगामी दिनहरूमा पनि यहाँहरूको निरन्तर साथ सहयोग, सद्भाव र सुझावको अपेक्षा गरिन्छ। अन्त्यमा आफ्नो कार्यव्यस्तताका बावजुद पनि अमूल्य समय प्रदान गरिदिनु भई गरिमामय सभामा भौतिक अभौतिक उपस्थिति जनाई सभाको गौरव बढाउन महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहनुभएका सम्पूर्ण महानुभावहरूप्रति हार्दिक आभार प्रकट गर्दै आगामी दिनहरूमा यहाँहरूको अझ बढी साथ सहयोग र सहभागिताको अपेक्षाका साथ पुनः यहाँहरूलाई हार्दिक स्वागत गर्दै म आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउन अनुमति चाहन्छु। जय सरकार। शैलेन्द्र बजाचार्यज्यू उहाँले स्वागत मन्तव्य राखेर जानुभयो। अब म कार्यक्रम समुद्घाटनतर्फ लाग्दैछु। हाम्रो यस साथी वक्ता सहकारीका 12औं वार्षिक साधारण सभाको समुद्घाटन गरिदिनु हुन हाम्रो यस कार्यक्रमको प्रमुख अतिथि गोकर्णनाथ न्यौपानेज्यूलाई पानसमा बत्ती बालेर उद्घाटन गरिदिनु हुन अनुरोध गर्दछु। यस कार्यक्रमको प्रमुख अतिथिज्यूलाई र सभापतिज्यूलाई आसन ग्रहण कार्यक्रमलाई पूर्ण गर्न चाहन्छु। त्यस लेखा सुपरिवेक्षण समिति सदस्य श्री राजु सुनार ज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
Bluetooth disconnected. अब म सञ्चालक समितिको तर्फबाट यस कार्यक्रमका सभापति तथा सहकारीका अध्यक्ष श्री राजनमान श्रेष्ठज्यूलाई प्रतिवेदन पेश गरिदिनु हुन म अनुरोध गर्दछु। साथी उपभोक्ता सहकारी संस्थादेखिको 12औं वार्षिक साधारण सभामा हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकार गरी पाल्नुभएका आदरणीय प्रमुख अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने अतिथिज्यूहरू, छिमेकी सहकारी संस्थाहरूका प्रमुख एवं प्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू, आदरणीय शेर सदस्य महानुभावहरू, सञ्चालक समिति तथा लेखा समितिका पदाधिकारीज्यूहरू तथा कर्मचारी साथीहरूमा यस संस्था सञ्चालक समिति तथा आफ्नो व्यक्तिगत तर्फबाट जय सहकारीको न्यानो अभिवादन। विश्वव्यापी महामारीका रूपमा फैलिएको कोभिड-19ले देश जिल्ला हुँदै हाम्रो संस्था पनि वित्तीय रूपमा असहजहरूको सामना गर्दै अगाडि बढेको परिस्थितिमा नेपाल सरकारबाट घोषित लकडाउन, निषेधाज्ञा लगायतका कारण व्यापार व्यवसाय तथा अन्य आयमूलक कार्यहरू पूर्ण रूपमा ठप्प भई प्रभावित भएको समयमा कोरोना भाइरसको सङ्क्रमण बारे सहकारी संस्थाले सम्पूर्ण शेयर सदस्यज्यूहरूलाई विशेष सतर्कता अपनाउन चेतनामूलक शिक्षा प्रदान गर्दै संस्थाले सामाजिक उत्तरदायित्व अन्तर्गत संस्थाद्वारा देवीघाट अवस्थित जालपा देवी मन्दिर व्यवस्थापन समितिलाई 1000 लिटरको पानी ट्याङ्की एक थान हस्तान्तरण गरिएको छ। त्रिशुली हस्पिटललाई आइसियु बेड र प्याटिएट मोनिटर सहयोग गर्ने निर्णयलाई ध्यानमा राखी यस संस्थाद्वारा रकम रु 20,000 रुपियाँ सहयोग गरिएको छ। संस्थाहरूको हितलाई ध्यानमा राखी लकडाउन अवधिको समयमा कर्जाको हर्जना बापतको रकम छुट र ब्याजमा 10% छुट सुविधा प्रदान गर्ने उद्देश्यले संस्थागत निर्णय गर्दै कार्यान्वयनको सूचना जारी गरी यस्तो विषम परिस्थितिमा संस्थाको साधारण सभा सम्पन्न गर्नु पर्ने दायित्व हामी बीच रहेको हुनाले नेपाल सरकारले घोषणा गरेको स्वास्थ्य मापदण्डलाई अपनाउन आग्रह गर्दै संस्था उन्नति प्रगतिको नियमित यहाँहरूको सल्लाह सुझावहरू दिई मार्गनिर्देशन गर्नुहुने भन्ने विश्वास व्यक्त गर्दछु। आज यो संस्था स्थापना भएको 12 वर्षको अनुभवमा संस्थाले सहकारी नियमावली साथै संस्थाको विनियमको अधीनमा रही सदस्यहरूको जीवनस्तर विकासमा आर्थिक सेवा अन्तर्गत बचत तथा ऋण कारोबारमा सेवा सरल र सहज ढङ्गबाट घर दैलो तथा संस्थालाई अत्याधिक तरिकाले सेवा पुर्याउँदै आएका छौँ। त्यसका साथै यस संस्थाले मुनाफालाई मात्र नहेरी सामाजिक गतिविधिमा पनि अग्रसर हुँदै आएको छ। शेयर सदस्य महानुभावहरू, अब म यहाँहरू समक्ष आर्थिक 2077-78 को वार्षिक प्रगति प्रतिवेदन तयार चालु आर्थिक वर्ष 2078-79 को लागि संस्थाको वार्षिक कार्यक्रममा यस सम्मानित वार्षिक साधारण सभा समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। सर्वप्रथम गत आर्थिक वर्ष 2077-78 को प्रगति प्रतिवेदन यस सभा समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। सदस्यता विस्तार संस्थामा अघिल्लो आव 2076-77 मा पुरुष 676 र महिला 427 गरी जम्मा 1103 जना सदस्य भएकोमा गत आव 2077-78 मा निष्क्रिय सदस्यहरूको समायोजन पश्चात सो आवको अन्तसम्ममा सदस्य सङ्ख्या 755 जना रहेको छ। आव 2077-78 को अन्तसम्ममा संस्थाको शेयर पुँजी 75,68,300 रुपियाँ मात्र जगेडा तथा अन्य कोष 23,02,038 मात्र, बचत निक्षेप 6,40,86,814 रुपियाँ 77 पैसा, वित्तीय लगानी ब्याङ्कमा रहेको मुद्दती मौजात सहित 1,24,01,827 रुपियाँ मात्र सदस्यहरूलाई प्रदान गरेको ऋण लगानी 4,40,467 रुपियाँ स्थिर सम्पत्ति 2,74,370 रुपियाँ 89 पैसा र अग्रिम आयकर सहित अन्य सम्पत्ति
2,93,957 रुपियाँ 92 पैसा रहेको छ भने कुल सम्पत्ति 7,65,19,881 रुपियाँ 98 पैसा भएको छ, जुन अघिल्लो वर्षको तुलनामा 27% बढेको रहेको छ। सञ्चालन नीति परिमार्जन तथा कार्यान्वयन संस्थाको गत वर्ष सम्पन्न 11औं वार्षिक साधारण सभाबाट सञ्चालक समितिलाई प्रत्यायोजित अधिकार बमोजिम सञ्चालन नीतिमा आवश्यक संशोधन गरी लागू गर्ने प्रक्रिया अगाडि बढाएको र सहकारी विभागद्वारा सहकारी सङ्घ संस्थाहरूका लागि जारी गरेको सम्पत्ति शुद्धिकरण निवारण निर्देशन कार्यान्वयनका लागि सम्पत्ति शुद्धिकरण निवारण कार्यविधि निर्माण गरी लागू गर्दै लैजाने बेहोरा जानकारी गराउन चाहन्छु। कार्यक्रममा सहभागिता संस्थाले सहकारी सम्बन्धी विभिन्न कार्यक्रमहरूमा सहभागिता जनाउँदै आएको छ। संस्थाको छाता सङ्गठनको साधारण सभा लगायत अन्य गतिविधिहरूमा सहभागिता जनाउँदै संस्थाको नेतृत्व वर्ग र व्यवस्थापनका लागि कर्मचारीहरूलाई सान्दर्भिक तालिम गोष्ठी तथा कार्यक्रममा सहभागी गराउँदै आएको बेहोरा जानकारी गराउन चाहन्छु। व्यक्तिगत विवरण सदस्य पहिचान सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी निवारण सम्बन्धी सहकारी सङ्घ संस्थाहरूलाई जारी गरिएको निर्देशन 2074 बमोजिम संस्थाका सदस्यहरूको व्यक्तिगत विवरणहरू अध्यावधिक गर्ने कार्य भइरहेको छ। संस्थाका सम्पूर्ण सदस्य महानुभावहरूलाई यथाशीघ्र स्थानमा सम्पर्क गरी आफ्नो र परिवारका सदस्यहरूको व्यक्तिगत विवरण अध्यावधिक गर्न सहयोग गर्नुहुन समेत अनुरोध गर्न चाहन्छु। लेखा सुपरिवेक्षण समितिको सुझाव सम्बन्धमा संस्थाको लेखा सुपरिवेक्षण समितिले प्रतिवेदन मार्फत दिनुभएको विभिन्न सुझावहरू सिरोपर गरी सम्भव भएसम्म सोको पूर्ण पालना गरेको छ र भविष्यमा पनि पालना गर्ने प्रतिबद्धता जनाउन चाहन्छु। ऋण उपसमितिका गतिविधिहरू संस्थाले सदस्यहरूबाट सङ्कलन गरेको बचत सदस्यहरूमा नै ऋणको परिचालन गर्दै आएको बेहोरा यहाँहरूमा अवगत नै छ। कर्जा लगानी तथा असुली प्रक्रियामा संस्थाको ऋण उपसमितिको प्रभावकारिता रहेको जानकारी गराउँदछु। आर्थिक वर्ष 2076-77 को अन्तमा सदस्यहरूमा कुल ऋण लगानी 3,67,80,450 रुपियाँ मात्र रहेको गत आब 2077-78 रु 38,60,000 मात्र थप ऋण लगानी भई आबको अन्तसम्ममा 137 जना सदस्यहरूसँग 4,06,40,467 रुपियाँ ऋण लगानीमा रहेको बेहोरा जानकारी गराउन चाहन्छु। शेयर सदस्य महानुभावहरू, अब म चालु आर्थिक वर्ष 2078-79 मा संस्थाले सञ्चालन गर्ने कार्यक्रमहरूको प्रस्तुत गर्न चाहन्छु। संस्थाले विगत वर्षहरूमा सञ्चालन गर्दै आएको उत्कृष्ट कार्यक्रमहरूलाई निरन्तरता तथा केही कार्यक्रमहरू परिमार्जन सहित निरन्तरता प्रदान गरी थप केही नयाँ कार्यक्रमहरू समेत प्रस्तावको रूपमा पेश गरेको छु। संस्थाको विगत वर्षहरूमा सम्पन्न कार्यक्रमको अवस्थालाई मध्यनजर गरी आगामी वर्ष सञ्चालन गरिने कार्यक्रमहरूको समय तालिम समेत प्रकाशित गर्दा कार्यक्रम निर्धारित समयमा सम्पन्न हुनका साथै प्रभावकारिता समेत बढ्न जाने अपेक्षा गर्दै संस्थाले चालु आर्थिक वर्ष 2078-79 को लागि निम्न अनुसारको कार्यक्रमहरू प्रस्ताव पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर 1, विगत वर्षहरूमा जस्तै यस वर्षमा पनि संस्थाको विभिन्न गतिविधिहरूको उत्कृष्ट योगदान पुर्याउन हुने सदस्य महानुभावहरूलाई सम्मान तथा पुरस्कृत गरिनेछ। उत्कृष्ट ऋणी, उत्कृष्ट बचत तथा उत्कृष्ट कर्मचारी र वर्ष उत्कृष्ट सदस्य छनौट गरी पुरस्कृत गरिनेछ। 2, संस्थाको 12औं वार्षिक साधारण सभामा उपस्थित भए बापत परिवहन खर्च रु 500 प्रदान गरिनेछ। साथै यस साधारण सभाले अनुमोदन गरे पश्चात अब 2077-78 को सेयर लाभांश प्रदान गरिनेछ। संस्थाले अब 2078-79 मा संस्थाको सेयर पुँजी कुल सम्पत्तिको 10% पुर्याइनेछ। यसका लागि सेयर वृद्धिमा प्रोत्साहित गरिनेछ। संस्थाको सदस्य सङ्ख्या आगामी आर्थिक वर्षको अन्तमा 1300 पुर्याइने लक्ष्य रहेको छ। संस्थाका पदाधिकारी तथा सदस्यहरूको क्षमता
अभिवृद्धिका लागि तालिम कार्यक्रम आयोजना गर्नेछ भने कार्यरत कर्मचारीहरूलाई आफ्नो जिम्मेवारी अनुसारको कार्यमा व्यावसायिक क्षमता, दक्षता तथा क्षमता अभिवृद्धिका लागि आवश्यकता अनुसार तालिम गोष्ठीमा सहभागी गराइने नीतिलाई निरन्तरता प्रदान गर्नेछ। संस्थाको 13औं स्थापना दिवस विविध कार्यक्रमहरू आयोजना गरी भव्यताका साथ मनाइनेछ। संस्थाको दैनिक कार्य सञ्चालनका लागि आवश्यकता अनुसार फर्निचर तथा अन्य कार्यालय सामग्रीहरूको व्यवस्था गरिनेछ। सहकारी विभागबाट जारी निर्देशन अनुसार गत वर्षदेखि नै सदस्यहरूको व्यक्तिगत विवरण अद्यावधिक गर्ने कार्य भइरहेको जानकारी गराउँदै उक्त कार्यलाई आगामी आवमा पनि निरन्तरता प्रदान गरिनेछ। संस्थाबाट उपलब्ध सेवा सुविधाहरू सम्बन्धमा सदस्यहरूबाट पृष्ठपोषण पाउनका लागि नमुना छनौट विधि मार्फत आगामी वर्ष कम्तीमा 25% सदस्यहरूको सन्तुष्टि सर्वेक्षण गरिनेछ। सदस्यहरूलाई समय सापेक्ष वित्तीय सेवा पुर्याउन संस्था प्रतिबद्ध रहेको छ। समयको मागसँगै सदस्यहरूले विद्युतीय माध्यमबाट कारोबार गर्न अभ्यस्त भइरहेको र माग पनि भएकोले सदस्यहरूको सुविधाको लागि आगामी वर्षदेखि नै सेवा प्रदान निकायसँग सहकार्य गरी मोबाइल ब्याङ्किङ सेवा सञ्चालन गरिनेछ। संस्थामा आबद्ध सदस्यहरूलाई विभिन्न ऐतिहासिक, सांस्कृतिक, व्यावसायिक, पर्यटन स्थानको अध्ययन अवलोकन भ्रमण आयोजना गरिनेछ। संस्थाले उपभोक्ता सम्बन्धी कार्य अन्तर्गत उत्पादनमूलक व्यवसाय तथा दैनिक उपभोग्य सामग्री बिक्री वितरण तथा बजारीकरण गर्ने लक्ष्य सहित आवश्यक कार्यविधि बनाई कार्यान्वयन गरिनेछ। कृतज्ञता ज्ञापन। हाम्रो संस्थामा सम्पूर्ण सेयर सदस्य महानुभावहरू, शुभेच्छुक महानुभावहरू संस्थाको व्यवस्थापनमा रही अमूल्य योगदान गर्दै आउनुभएका संस्थाका व्यवस्थापन तथा कर्तव्यनिष्ठ कर्मचारीहरूबाट प्राप्त सहयोगप्रति हार्दिक धन्यवाद व्यक्त गर्दै भविष्यमा समेत यस प्रकारको सहयोग एवं शुभेच्छाको आशा लिएको छु। संस्थाको भावी कार्यक्रम तथा लक्ष्य प्राप्तिको लागि सञ्चालक समिति साथीहरू, लेखा संयोजक तथा सदस्य साथीहरू, ऋण उपसमिति संयोजक तथा सदस्य साथीहरू, सल्लाहकार साथीहरू साथै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका शुभचिन्तकप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दै आगामी दिनहरूमा पनि यस्तै निरन्तरता सहयोगको अपेक्षा गर्दछु। अन्तमा यस संस्थाले गर्ने दैनिक कारोबारको सिलसिलामा प्राप्त निर्देशन, सुझाव तथा सहयोगको लागि यस संस्थासँग सम्बन्धित नेपाल सरकार विद्युत नगरपालिकाको कार्यक्रम नियमन निकाय, जिल्ला सहकारी सङ्घ लिमिटेड नुवाकोट, राष्ट्रिय सहकारी ब्याङ्क नुवाकोट तथा कार्यालयमा कार्यरत पदाधिकारीहरूलाई समेत हार्दिक कृतज्ञता जाहेर गर्दछु। धन्यवाद। जय सरकार। धन्यवाद अध्यक्षज्यू। त्यस्तै यस सहकारीका सदस्य गोकुल श्रेष्ठबाट वार्षिक र भावी योजना सम्बन्धी प्रतिवेदन पेश गरिदिनु हुन म अनुरोध गर्दछु। दर्शक मित्र जितेन्द्र भण्डारीज्यू, यस 12औं वार्षिक साधारण सभामा चाहिँ म प्रतिवेदन पढ्न गएको छु। यस सभाका सभाध्यक्ष महोदय, यस कार्यक्रमका प्रमुख अतिथि नुवाकोट जिल्ला सहकारी सङ्घका अध्यक्ष गोकुलनाथ नेउपाने, त्यस्तै अतिथि सनराज बैङ्कका नुवाकोटका व्यवस्थापक भूपेन्द्र श्रेष्ठज्यू, त्यस्तै उत्तर गोया दैनिक तथा नेपाल पत्रकार महासङ्घ बागमती प्रदेशका अध्यक्ष शिव देवकोटाज्यू तथा यस संस्थाका सञ्चालक समितिका सम्पूर्ण साथीहरू, त्यस्तै यस संस्थाका सम्पूर्ण सदस्य महानुभावहरू, सर्वप्रथम आज यस संस्थाको 12औं वार्षिक साधारण सभालाई सफल बनाउन यस सभामा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा हार्दिक न्यानो अभिवादन व्यक्त गर्दछु। सभाध्यक्ष महोदय, अब म यस सम्मानित सभा समक्ष संस्थाको गत आर्थिक वर्ष 2077-78 को संक्षिप्त आर्थिक विवरण तथा चालू आर्थिक वर्ष 2078-79 को अनुमानित आय व्यय विवरण, बजेट र वार्षिक लक्ष्य विवरण प्रस्तुत गर्ने अनुमति चाहन्छु। शेयर पुँजी गत आर्थिक वर्ष 2077-78 को सुरुमा संस्थाको शेयर पुँजी रु 51,16,600 मात्र भएको र रु
24,71,700 वृद्धि भई सोही आर्थिक वर्षको अन्तसम्ममा रु 75,88,300 रुपियाँ भएको छ, जुन अघिल्लो आर्थिक वर्षको तुलनामा 48.31ले वृद्धि भएको छ भन्ने पल्स अनुगमन प्रणाली अनुसार संस्थाको शेयर पुँजी कुल सम्पत्तिको तुलनामा 9.92% रहेको जानकारी गराउन चाहन्छु। बचत निक्षेपतर्फ अब 2017-18 को सुरुमा बचत निक्षेप रु 5,20,68,423 रुपियाँ 25 पैसा रहेकोमा सोही आर्थिक वर्षमा रु 1,27,18,391 रुपियाँ 52 पैसा थप भई गत आर्थिक वर्षको अन्तमा बचत निक्षेप रु 6,47,86,814 रुपियाँ 77 पैसा भएको छ, जुन गत आर्थिक वर्षको तुलनामा 24.43% वृद्धि भएको छ। पल्स अनुगमन प्रणाली अनुसार संस्थाको बचत निक्षेप कुल सम्पत्तिको 70देखि 80% हुनुपर्नेमा 84.67 रहेको छ। बचत सम्बन्धी विस्तृत जानकारी यसै प्रतिवेदन पुस्तिकाको लेखा परीक्षण प्रतिवेदनमा रहेको जानकारी गराउन चाहन्छु। ऋण लगानी र असुली आर्थिक वर्ष 2017-18 को सुरुमा जम्मा 137 जना सदस्यहरूमा 3,67,80,450 रहेकोमा सोही आफूमा रु 38,60,017 रुपियाँ थप भई गत आर्थिक वर्षको अन्तमा 137 जना सदस्यहरूमा कुल रु 4,06,40,467 रुपियाँ ऋण लगानीमा रहेको छ, जुन गत आर्थिक वर्षको तुलनामा 10.49ले वृद्धि भएको छ। पल्स अनुगमन प्रणाली अनुसार संस्थाको सदस्यहरूमा लगानीमा रहेको ऋण रकम कुल सम्पत्तिको 70देखि 80% हुनुपर्नेमा 53.11 रहेको छ। ऋण सम्बन्धी विस्तृत जानकारी यसै प्रतिवेदन पुस्तिका लेखा परीक्षण प्रतिवेदनमा रहेको जानकारी गराउन चाहन्छु। संस्थाको लगानी संस्थाले विभिन्न बैंकहरू, राष्ट्रिय सहकारी बैंक लिमिटेड, जिल्ला सहकारी सङ्घ नुवाकोट लगायतमा गरेको वित्तीय लगानी आप 76-70मा 13,15,000 भएकोमा रु 1,10,86,887 वृद्धि भई आप 77-78 अन्तसम्ममा वित्तीय लगानी 1,24,01,887 रुपियाँ भएको छ, जुन गत आर्थिक वर्षको तुलनामा 843.11 वृद्धि भएको छ। संस्थाको वित्तीय लगानी यसै प्रतिवेदन पुस्तिकामा रहेको छ। 5 सम्पत्ति सामानमा संस्थाले गत आर्थिक वर्ष 2017-78मा सम्पत्ति सामानतर्फ केही कार्यालय सामग्रीहरू र कम्प्युटर 1 गरी रु 87,979 रुपियाँको थप गरेको र सम्पत्ति सामानको राजकट्टी गरी जम्मा रु 64,834 कट्टी गरेको छ भने आबको अन्त्यमा रु 2,74,370 रुपियाँ 89 पैसा बराबरको सम्पत्ति सामान बाँकी रहेको जानकारी गराउन चाहन्छु। आय व्यय विवरण संस्थाले गत आर्थिक वर्ष 77-78 को कुल आम्दानी रु 87,79,638 रुपियाँ 41 पैसा र ब्याज खर्च 53,68,999 मात्र। ऋण नोक्सानी व्यवस्था जोखिम बिहोर्ने कोष रु 4,84,370 रुपियाँ समेत कुल खर्च 76,49,435 रुपियाँ भई 49,556 रुपियाँ 25 पैसा मात्र आएको व्यवस्था गरी कुल बचत नाफा 10,80,646 र 46 पैसा भएको बेहोरा जानकारी गराउन चाहन्छु, जुन अघिल्लो वर्षभन्दा 75.73ले बढिरहेको छ। जगेडा कोषतर्फ तथा अन्य कोषहरू सरकारी 2074 र नियमावली 2015ले सरकारी संस्थाको कोष व्यवस्थालाई नयाँ ढङ्गले व्यवस्था गरेको छ।
सरकारी संस्थाहरूले बचतको कम्तीमा 25% जगेरा कोष छुट्याई बाँकीबाट कम्तीमा 25% संयोजित पुँजी फिर्ता कोष र 0.5% सरकारी प्रवर्धन कोष छुट्याई बाँकी रहेको रकमबाट अन्य कोषमा विभाजन गर्नुपर्ने व्यवस्था रु 8,44,010 र 12 पैसा संयोजित पुँजी फिर्ता कोषमा रु 2,02,621 र 21 पैसा सरकारी प्रवर्धन कोषमा रु 6,358 र 42 पैसा तथा अन्य कोषहरू 12,49,049 रुपियाँ पैसा 21 मात्र गरी जम्मा रु 23,02,038 रुपियाँ पैसा 96 भएको विवरण जानकारी गराउन चाहन्छु। कोष सम्बन्धी विस्तृत विवरण यसै प्रतिवेदनका साथ संलग्न गरिएको लेखापरीक्षण प्रतिवेदनमा समावेश गरेको विवरण जानकारी गराउन चाहन्छु। 8 तरलता संस्थाको कारोबारका लागि आवश्यक तरलता व्यवस्थापनका लागि संस्थाले विभिन्न बैंक तथा संस्थाको छाटा सङ्गठनहरूमा खाता खोली कारोबार गर्दै आएको छ। संस्थाले गत आर्थिक वर्षको अन्तसम्ममा नगद रु 1,11,500 र विभिन्न बैंक तथा संस्थाको छाटा सङ्गठनहरूमा 2,27,97,679 रुपियाँ र 17 पैसा गरी जम्मा रु 2,29,09,179 रुपियाँ र 17 पैसा तरलता रहेको छ, जुन संस्थाको कुल बचतको 36% भएको जानकारी गराउन चाहन्छु। तरलता सम्बन्धी जानकारी यसै प्रतिवेदनका साथ संलग्न गरेको लेखापरीक्षण प्रतिवेदनमा समावेश गरेको विवरण जानकारी गराउन चाहन्छु। 9 कर सम्बन्धी व्यवस्था आयकर ऐनले वित्तीय कारोबार गर्ने सरकारी संस्थाको आयकर 20% निर्धारण गरे आएकोमा गत आर्थिक वर्षको आर्थिक ऐनले सरकारी संस्थाका लागि आयकरमा 75% छुट दिने व्यवस्था गरेकोले संस्थाले आबो 2017-18मा रु 49,456 रुपियाँ र 25 पैसा कर आयुक्त गणना गरेको छ। अघिल्लो वर्षमा बढी दाखिला भएको आयकर र गत आबोमा विभिन्न बैंक तथा सङ्घ संस्थाहरूबाट प्राप्त ब्याज आम्दानीमा सम्बन्धित बैंक तथा सङ्घ संस्थाहरूले ब्याज कर बापत कति गरेको रु 2,64,327 रुपियाँ र 39 पैसा आयकर दाखिला गरेकोमा सो रकम वास्तविक आयकर भन्दा रु 2,14,870 रुपियाँ 14 पैसा बढी दाखिला हुन गएको छ। त्यसले चालु वर्षको आयकरमा मिलान गरिन्छ। सभाध्यक्ष महोदय, अब म यस सम्मानित सभा समक्ष चालु आर्थिक वर्षको अनुमानित आय व्यय विवरण बजेट प्रस्तुत गर्ने अनुमति चाहन्छु। क आम्दानीतर्फ 1 ब्याज आम्दानी 5,61,682। त्यो खुलाएर लेखेकै छैन, कसरी पढ्नु हतिन्छ ठिकै छ। यो सबै हेर्नुहोस् है। चालु आर्थिक वर्षमा सदस्यहरूमा गरेको कर्जा लगानीबाट ब्याज आम्दानी रु 91 लाख, बैंक तथा वित्तीय संस्थाबाट ब्याज तथा कमिसन आम्दानी रु 12,60,000 र अन्य सञ्चालन तथा गैर सञ्चालन आम्दानी रु 12,20,000 गरी कुल आम्दानी 1,15,80,000 हुने अनुमान गरेको छ। त्यसै गरी चालु आर्थिक वर्षमा सदस्यहरूको निश्चित दायित्वमा ब्याज खर्च 73,50,000, कर्मचारी खर्च रु 12,25,000, प्रशासनिक खर्च रु 10,80,000, राजपट्टि खर्च रु 88,000 तथा कर्तव्य वेतन नोक्सानी 2,25,000 गरी कुल खर्च रु 79,68,000 हुने अनुमान गरेको छ। कुल आम्दानी तथा कुल खर्चबाट भएको बचत रकममा नियमअनुसार लाग्ने आयकर रु 80,600, दायित्व गणना गरी बाँकी खुद नाफा रु 15,81,400 हुने अनुमान गरेको छ। त्यस्तै अब चालु आर्थिक वर्षको अन्तसम्मका जहाँ जतातत सम्पत्ति र पुँजी तथा दायित्वतर्फ निम्न अनुसारको अनुमान गरेको छ। त्यो चाहिँ हजुरको पुस्तिकामा समस्या हेर्नुहोस् होला है। चालु आर्थिक वर्षको अन्तसम्ममा संस्थाले सेयर पुँजी रु 1 करोड कर्जा लगानी रु
6,50,00,000 र निश्चित सङ्कलन रु 8,16,400 पुर्याउने लक्ष्य दिएको छ। त्यसै गरी गत आर्थिक वर्षको तुलनामा वास्ता 25.46% वृद्धि गरी रु 9,60,00,000 रुपियाँ पुर्याउने लक्ष्य अनुमान गरेको छ। धन्यवाद। जय सरकार। समितिको तर्फबाट लेखा संयोजक रोमनाथ आचार्यज्यूलाई प्रतिवेदन पेश गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, अतिथिज्यूहरू, सञ्चालक समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, सल्लाहकारज्यूहरू, पत्रकारज्यूहरू, छिमेकी सहकारी संस्थाहरूका प्रमुख एवं प्रतिनिधिज्यूहरू, शेयर सदस्य महानुभावहरू, कर्मचारी साथीहरूमा एवं उपस्थित समस्त महानुभावहरूमा सर्वप्रथम यस संस्थाको 12औं वार्षिक साधारण सभामा यस लेखा सुपरिवेक्षण समितिको तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आज यस सम्मानित सभामा लेखा सुपरिवेक्षण समितिको तर्फबाट आर्थिक वर्ष 2077-78 को वार्षिक समीक्षा प्रतिवेदन पेश गर्न चाहन्छु। यस प्रतिवेदनमा हामीले सहकारी ढाँचालाई समेत मध्यनजर गर्दै तयार गरिएको जानकारी गराउन चाहन्छु। सहकारी संस्थाको नाम र ठेगाना साथी उपभोक्ता सहकारी संस्था लिमिटेड विद्युत 4 बटा 9 को 1 अघिल्लो साधारण सभाको निर्णयहरूको कार्यान्वयनको अवस्था गत वर्ष मिति 2077 पौष 9-10-11 गते सम्पन्न वार्षिक साधारण सभाले गरेको निर्णयहरूको कार्यान्वयन पक्ष राम्रो रहेको छ। संस्थाको सोही बहुमुखी आर्थिक तथा सामाजिक क्षेत्रमा प्रगति गर्दै गइरहेको पाइएको छ। 2 आगामी वर्ष 77-78 मा बसेको बैठक सङ्ख्या निर्णयहरूको कार्यान्वयनको अवस्था, सञ्चालक समितिको बैठक सङ्ख्या 19, लेखा सुपरिवेक्षण समितिको बैठक सङ्ख्या 3, संयुक्त बैठक सङ्ख्या 1, कर्जा उपसमितिको बैठक सङ्ख्या 17, अन्य उपसमितिहरूको बैठक सङ्ख्या 1। बैठकको निर्णयको कार्यान्वयनको अवस्था, सञ्चालक समितिले निर्णय गरेको व्यवस्थापनले पूर्ण रूपमा पालना गरेको देखिन्छ। 4 ऋण लगानीको प्रक्रिया, ऋण बापत सुरक्षण र धितो सम्बन्धी व्यवस्था, संस्थामा प्राप्त निवेदन उप प्राविधिक कर्मचारी र ऋण उपसमितिको टोलीले स्तरगत रूपमा धितो र परियोजना स्तरमा निरीक्षण गरे बापत मूल्याङ्कन प्रतिवेदन आधारमा सञ्चालक समितिको ऋण उपसमिति र उच्च व्यवस्थापनले निर्णय गरी सम्बन्धित मालपोत कार्यालयबाट धितो बन्धक तथा रोका राखी लगानी गरिन्छ। संस्थाले गरेको प्राय लगानीमा धितोको रूपमा घर जग्गा वा तथा सवारी साधनको रोका राखी लगानी गरेको पाइन्छ। 5 सहकारी विभागबाट जारी गरिएको मापदण्डहरूको पालना सम्बन्धी संक्षिप्त विवरण, सहकारी ऐन 2047, सम्पत्ति शुद्धिकरण निवारण निर्देशिका 2074, सहकारी नियमावली 2075 तथा मापदण्ड एवं विभागबाट जारी गरिएको अन्य निर्देशनहरूको केही अवस्था बाहेक पूर्ण पालना गरेको देखिन्छ। 6 सहकारी कार्यालय विभागमा सम्बन्धित सङ्घले अनुगमन गरी दिएको प्रतिवेदन अनुसार निर्देशन सुझावहरू कार्यान्वयन सम्बन्धित विवरण, संस्थाले सहकारी कार्यालयले समयमा दिएको निर्देशन तथा सुझावहरू पूर्ण रूपमा पालना गरेको पाइन्छ। 7 पदाधिकारीहरूको पारिश्रमिक भत्ता र अन्य सुविधाहरूको विवरण, यस आबोमा संस्थाको पदाधिकारीहरूले बैठक भत्ता बापत कुनै पनि रकम बुझेको पाइएन, तर साधारण सभा उपस्थित सदस्य तथा पदाधिकारीहरूलाई संस्थाले यातायात खर्च बापतहरू 500 प्रदान गरेको देखिन्छ। 8 कर्मचारी प्रशासन सम्बन्धी व्यवस्था, साधारण सभाबाट पारित मानव संशोधन नीति भए नभएको कर्मचारी प्रशासन नीति 2077 संशोधन भएको छ। मानव संशोधन नीति प्रयोगमा ल्याइएको नल्याइएको प्रयोगमा ल्याइएको छैन। भर्ना प्रक्रिया पारदर्शी र प्रतिस्पर्धी भएको नभएको पारदर्शी र प्रतिस्पर्धी भएको छ। सञ्चालक समितिको मौखिक तथा प्रयोगात्मक परीक्षाले कर्मचारी नियुक्ति दिने प्रचलन रहेको छ। कार्यरत कर्मचारीहरूको कार्यको बीच तारतम्यता नरहेको तारतम्यता मिलेको छ। व्यवस्थापन प्रमुखको एकता र क्षमता सम्बन्धी विवरण, MBBS, कर्मचारीको भर्ना प्रक्रिया र सङ्ख्या, करार 4, अस्थायी 3 र स्थायी 0। लेखा सुपरिवेक्षण समितिले यस अघि दिएको प्रतिवेदन बहुमुखी सुझावहरूको कार्यान्वयनको अवस्था, लेखा सुपरिवेक्षण समिति समय समयमा सञ्चालक समिति मार्फत विभिन्न सुझावहरू दिएकोमा ती सुझावहरूको सहज रूपमा कार्यान्वयन भएको छ। 10 लेखा सुपरिवेक्षण समितिको उल्लेख गर्न चाहेको अन्य विवरणहरू,
लेखाको हिसाब राख्ने प्रणाली प्रचलित दोहोरो लेखा प्रणाली अन्तर्गत कम्प्युटर माध्यमबाट प्रष्टसँग राखिएको छ। स्थिर सम्पत्तिको मूल्यमा विगतमा जस्तै राजक्षति गरी खुब बाँकी रकम देखाइएको छ भने लेखा सम्बन्धी शीर्षकहरू लेखा नीति अन्तर्गत रही स्पष्टसँग राखिएको छ। ब्याज आम्दानी नगद प्राप्तिको आधारमा देखाउने गरिएको छ। सङ्कलित निक्षेपहरूको यस आगोभित्र दिनुपर्ने ब्याज यस आगोमा खर्च लेखी सम्बन्धित सदस्यहरूको खातामा जम्मा गरिएको छ। सहकारी संस्थाहरूलाई सहकारी विभागद्वारा जारी सम्पत्ति शुद्धिकरण निवारण निर्देशिका बमोजिमको कार्यान्वयन आधिकारिक रूपमा नियुक्ति गर्नुपर्ने देखिन्छ। संस्थाको सदस्यहरूको सदस्यता पहिचान फारम भर्ने प्रक्रिया अगाडि बढेको देखिन्छ। सहकारी एवं नियमावली अनुसार कोषहरूको विभाजन गरेको देखिन्छ। आयकर ऐन अनुसार संस्थाले बुझाउनु पर्ने सबै प्रकारको करहरू समयमा नै दाखिल गरेको देखिन्छ। आन्तरिक लेखा परीक्षणको क्रममा सोधन भएको कुराहरू कर्मचारी वेतन जानकारी पाइयो। नाफा नोक्सान र वास्तवहरू सम्बन्धी विस्तृत विवरण लेखा परीक्षकज्यूको प्रतिवेदनमा पेश भएकोले यस उल्लेखमा उल्लेख नगरिएको व्यवस्था अनुरोध छ। सञ्चालक समितिले आवश्यकता अनुसार संयुक्त बैठकमा आमन्त्रण गरी आफ्नो राय सुझावहरू प्रस्तुत गर्ने एवं जानकारी दिने अवसर प्रदान गरिएकोमा समितिलाई धन्यवाद दिन चाहन्छौँ। कर्मचारी व्यवस्थापन संस्थाको आर्थिक प्रशासन नियमावली उल्लेख भएको बजेटको अधीनमा रही खर्च गर्ने गरेको पाइयो। आर्थिक विवरणहरूको नियमित रूपमा विश्लेषण गरी संस्थाको वित्तीय स्वास्थ्य पहिचान गर्ने कर्मचारीले साप्ताहिक मासिक त्रैमासिक र वार्षिक पल्स विश्लेषण वित्तीय अनुगमन पद्धतिको माध्यमबाट हिसाब जाँच गरेको छ। लेखा सुपरिवेक्षण समितिको सुझावहरू संस्थामा तरलता बढ्दै गएकोले आगामी दिनमा लगानीको क्षेत्र पहिचान गर्दै उत्पादनमूलक क्षेत्रमा संस्थागत लगानी वृद्धि गर्ने कर्जा लगानीको क्षेत्रहरू विविधीकरण गरी कर्जामुक्ति वातावरण निर्माण गर्ने जस्ता कार्यक्रम तय गर्ने आवश्यक देखिन्छ। त्रैमासिक रूपमा बाह्य व्यक्ति र लेखा परीक्षणबाट आन्तरिक लेखा परीक्षण गर्नुपर्ने देखिन्छ। बाँकी रहेको इन्ट्री र सदस्य पहिचान फारम पूर्ण गर्नुपर्ने देखिन्छ। शेयर सदस्य महानुभावहरू यस आर्थिक वर्षमा लेखा सुपरिवेक्षण समितिको तर्फबाट हामीले संस्थाको हित एवं उन्नति प्रगतिको लागि सरकारीको ऐन नियमावली र प्रचलित लेखा समितिको अनुसार आन्तरिक लेखा परीक्षण सम्पन्न गर्दै हरेक साधारण सभामा जानकारी दिँदै आएका छौँ। साधारण सभामा निर्देशित अनुसार सम्पन्न गरेको यी गतिविधिहरूलाई यहाँहरूको सकारात्मक रूपले मूल्याङ्कन गर्नुहुने छ भन्ने आशा एवं विश्वास साथ प्रतिवेदन पेश गरेका छौँ। यसमा यहाँहरूको सुझाव कार्यान्वयन गर्ने प्रतिबद्धता जाहेर गर्दछौँ। सम्पूर्ण सदस्य सक्रियतापूर्वक सम्पर्क गरिदिनु भई प्रतिवेदन पारित गरिदिनु हुन समेत यस सम्मानित सभामा अनुरोध गर्दछौँ। जय सरकार। अब मन्तव्य जोड्ने क्रममा पत्रकार महासङ्घ बागमती प्रदेश अध्यक्ष श्री शिवदेव कटाज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साधारण सभाका सभापति, यस सहकारीका अध्यक्ष राजनजी, यस कार्यक्रमका प्रमुख अतिथि जिल्ला सहकारी सङ्घ लिमिटेडका अध्यक्ष आदरणीय गोकर्णजी, मञ्चमा आसीन साथी सहकारीका विभिन्न पदमा रहनुभएका साथीहरू र यस कार्यक्रममा उपस्थित सहकारीका सम्पूर्ण सेयर होल्डर महानुभावहरू, सबभन्दा पहिला आज यो साथी उपभोक्ता सहकारी संस्था लिमिटेडको 12औं वार्षिक साधारण सभाको अवसरमा सहकारीलाई आजको अवस्थासम्म ल्याइपुर्याउन अनवरत प्रयत्न गर्नुहुने तपाईँ सम्पूर्ण सेयर सदस्य र सहकारीका पदाधिकारीहरूलाई हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्न चाहन्छु। पछिल्लो समय मुलुकको अर्थतन्त्रको एउटा महत्त्वपूर्ण हिस्सा बनेको सहकारी क्षेत्र, यसलाई अझै चलायमान र व्यवस्थित बनाउनका लागि राज्यले विभिन्न नयाँ नीतिहरू समेत सार्वजनिक गरिरहेको सन्दर्भमा राज्यका सबै सहकारी सम्बन्धी नीतिहरूलाई अंगीकार गर्दै सहकारी क्षेत्रको विकासका लागि यहाँहरू निरन्तर प्रयत्नशील रहनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। विशेष गरेर सहकारी क्षेत्रको लगानी अझ बढी विदेशबाट आउने रेमिट्यान्सहरू अनुत्पादक क्षेत्रमा खर्च भइरहेको भन्ने व्यापक गुनासोहरू आइरहेको सन्दर्भमा यहाँहरूले गर्ने लगानी, यहाँहरूले गर्ने
ऋण प्रवाहको क्षेत्रमा यहाँले जसरी आफूलाई क्रियाशील गराउनु भएको छ ती सबै चिजमा एउटा उत्पादनमूलक क्षेत्रमा लगानी हुने अवस्था सिर्जना गर्दै सहकारी क्षेत्र मार्फत हाम्रो यो क्षेत्र सिङ्गो देशको आर्थिक विकासमा समेत यहाँहरूको महत्त्वपूर्ण भूमिका रहनेछ। यो सहकारीमा तपाईँ सबै युवा साथीहरू हुनुहुन्छ। यो सहकारी आगामी दिनमा जिल्लाकै एउटा अग्रणी सहकारीको रूपमा विकास हुन सकोस्। यहाँहरूका हरेक रचनात्मक क्रियाकलापहरूमा एउटा सञ्चारकर्मीको नाताले हामी निरन्तर सँगै रहने प्रतिबद्धता समेत व्यक्त गर्दै पुनः एकपटक यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद। उहाँले अति नै सान्दर्भिक मन्तव्य राखेर जानुभयो, धन्यवाद छ उहाँलाई। म एकैछिन पुरस्कार वितरणपट्टि लाग्दैछु। बाल बचत सदस्यहरूलाई पुरस्कार वितरण गरिदिनु हुन अतिथि शिव देवकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु। रिद्धिमा अधिकारी, अनमोल श्रेष्ठ, आर्यन खड्का, हात मिलाइदिनु अङ्कल मामासँग। रिद्धिमा अधिकारीको घरकै हुन्छ। आयुष श्रेष्ठको, सुदीप खड्का, नगद मायाको चिनो र खाँदा लगाई सम्मान गरिदिनु हुन हाम्रो श्री दिपेन्द्र श्रेष्ठज्यूलाई अनुरोध हार्दिक अनुरोध गर्दछु। अभिभावक कोही आउनु भएको हुन्छ। अंकिता बरासारी, यस कार्यक्रममा प्रमुख अतिथि जिल्ला सहकारी सङ्घ नुवाकोटका अध्यक्ष श्री गोकर्णनाथ नेउपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु। सभापति एवं यस संस्थाका अध्यक्षज्यू, कार्यक्रममा उपस्थित बागमती प्रदेशका नेपाल पत्रकार महासङ्घ बागमती प्रदेशका अध्यक्ष प्रिय साथी शिवदेव कोटाज्यू, त्यसैगरी कार्यक्रममा उपस्थित सनराइज बैंक नुवाकोट शाखाका प्रबन्धक दिपेन्द्रज्यू, यस सहकारी संस्थाका सञ्चालक समितिका साथीहरू, लेखा समितिका साथीहरू, अन्य उपसमितिका साथीहरू, पत्रकार साथीहरू र शेयर धनी महानुभावहरू, सम्पूर्णमा जिल्ला सहकारी सङ्घ लिमिटेड नुवाकोटको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् सहकारीको न्यानो अनुरोध। सर्वप्रथम त जिल्ला सहकारी सङ्घलाई साथी उपभोक्ता सहकारी संस्था लिमिटेडको यो 12औं वार्षिक सार सभामा निमन्त्रणा गरेर हाम्रो संस्थाको तर्फबाट शुभकामना व्यक्त गर्ने जुन अवसर तपाईँहरूले जुटाउनु भएको छ, यसप्रति म आयोजक साथीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। सँगसँगै संस्थाको यो 12औं वार्षिक सार सभा भव्य सभ्य र उल्लासमय ढङ्गले सम्पन्न होस् भनेर शुभकामना व्यक्त गर्न चाहन्छु। आज 12औं वार्षिक सार सभा भन्ने बित्तिकै यो अहिलेसम्मको समीक्षा र आगामी कार्यक्रमको योजना तर्जुमा गर्नको निमित्त सार सभा हुन्छ। त्यो महत्त्वपूर्ण काम गर्नको निमित्त तपाईँहरू जुटिरहनु भएको छ। वास्तवमै साथी उपभोक्ता सहकारी संस्था एउटा फरक पहिचान बोकेको, नुवाकोटको एउटा फरक पहिचान बोकेको चाहिँ उपभोक्ता सहकारी हो। धेरै बचत तथा ऋण सहकारीहरूको बिचमा, धेरै बहुउद्देश्य सहकारीहरूको बिचमा आफूलाई उपभोक्ता सहकारीको चाहिँ परिचय दिँदै
सहकारीको माध्यमबाट एउटा उपभोक्ता सहकारी सञ्चालन गरेर नुवाकोटमा रहेका अझ विशेष गरी विदुरमा रहेका चाहिँ आम उपभोक्ताहरूलाई आफ्नो सदस्य बनाउँदै उनीहरूको आर्थिक सामाजिक सांस्कृतिक जीवनस्तर उकास्नको निमित्त यो साथी उपभोक्ता सहकारी संस्था स्थापना भएको हो भन्ने मैले विश्वास लिएको छु। त्यही अनुरूप तपाईँहरूले पनि आफ्ना कार्यक्रमहरूलाई अगाडि बढाइरहनु भएको हामीले महसुस गरेका छौँ। यो 12औं वार्षिक सभामा अध्यक्षज्यूको कोषाध्यक्षज्यूको र लेखा समितिको प्रतिवेदन सुन्दै गर्दा वास्तवमा यो सहकारी संस्था 12 वर्षको उमेरमा अलि एउटा गतिमा अगाडि बढिरहेको हामीले महसुस गरेका छौँ। वास्तवमा यहाँ टिम पनि अलि बढी युवाहरूको टिम पनि छ जस्तो मलाई लागिरहेको छ र त्यो हुँदा यसको उत्तरोत्तर प्रगतिको कामना म अझ गर्न चाहन्छु र थोरै अलिकति म जिल्ला सहकारी सङ्घको अध्यक्ष भएको नाताले तपाईँहरूलाई यो सहकारी अभियानको बारेमा र सहकारीमा देखिएको समस्याहरूको बारेमा अलिकति राख्नैपर्छ जस्तो मलाई लाग्छ। अहिले वास्तवमा यो देशको अर्थतन्त्रको एउटा खम्बाको रूपमा सहकारीलाई राज्यले अगाडि सारेको छ। जसरी सार्वजनिक क्षेत्र अथवा सरकारी, अर्को एउटा निजी क्षेत्र र अर्को एउटा सहकारी, यो एउटा पिल्लरको रूपमा हामी छौँ। हाम्रो दायित्व भनेको छरिएर रहेका पुँजीहरूलाई सङ्कलन गरेर उत्पादनशील क्षेत्रमा खर्च गर्दै सदस्यहरूको चाहिँ आय आर्जनमा विकास गर्ने, सदस्यहरूलाई उद्यमशील बनाउने, सदस्यहरूको नेतृत्व विकास गर्ने चाहिँ सहकारी संस्थाको मुख्य ध्येय हो, त्यो महत्त्व हो। त्यो अभिप्रायले सहकारी संस्थाहरू अगाडि बढ्नुपर्छ जस्तो हामीले बुझेका छौँ र सहकारी संस्थाले त्यही काम गर्नुपर्छ। तर वास्तवमा जुन पवित्र उद्देश्य छ, जुन पवित्र चाहना छ, त्यसमा काहीँ कतै व्यापार भइरहेको छ। अहिले सहकारीमा केही समस्याहरू छन्। जस्तो तपाईँहरूलाई थाहा छ, एउटा तपाईँ हाम्रो ठाउँमा पनि पर्न सक्ने समस्या भनेको पहिलो समस्या दोहोरो सदस्यता हो। अन्य वित्तीय संस्थाहरूमा तपाईँ जति सदस्य बन्नुहोस् त्यसको खासै बढी प्रभाव परेको जस्तो लाग्दैन। तर सहकारी क्षेत्रमा बढी संस्थामा चाहिँ सहकारीका चाहिँ हामी नागरिकहरू सदस्य भयौँ भने सहकारी क्षेत्रमा समस्याहरू पनि निम्त्याइएको छ। कतिपय ठाउँमा तपाईँ 5वटा बैङ्कको खाता खोल्नुहोस्, त्यसमा म अलिकति प्रसङ्ग जोड्छु। त्यसमा के छ भनेदेखि हामीले 2-3वटा कुराहरू मिलाउन सकिरहेका छैनौँ। सहकारी अभियानले राज्यले आशा गरेको छ, सहकारी अभियानले विश्वास लिएको छ र जिम्मा पनि लिएको छ, हाम्रो दायित्व हो भनेको छ। तर हामीले 3वटा कुरा मिलाउन सकेका छैनौँ। त्यो भनेको एउटा विचार, सहकारीको हामी सहकारी ऐन कानुन अनुसार अगाडि बढ्न सकिरहेका छैनौँ। अथवा हाम्रो विचार भनेको के हो भने, हाम्रो थिम भनेको के हो भने राज्यले संविधानमै उल्लेख गरेको समाजवादी अर्थतन्त्र निर्माण गर्ने, मुलुकलाई समाजवादमा लैजाने जुन हाम्रो विचार हो। पहिलो कुरो त हामी त्यो मोडलमा अगाडि बढ्न तयार हुनुपर्छ। दोस्रो कुरो हाम्रो अर्को चाहिँ नीति विधि र प्रविधिमा सहकारी संस्थालाई हिँडाउनुपर्छ अथवा नियमअनुसार चाहिँ हामी हिँड्नुपर्छ। सहकारी ऐनहरू, सहकारी नियमावलीहरू, सहकारी संस्थाका चाहिँ विधानहरू, निर्देशिकाहरू, सञ्चालक समितिका निर्णयहरू, यो साधारण सभाले दिएको म्यान्डेटहरू, त्यो हाम्रो नीतिविधि र प्रविधिभित्र पर्छ। त्यसलाई त्यो अनुसरण गरेर अगाडि बढ्न सक्नुपर्छ। र अर्को व्यवस्थापन चाहिँ महत्त्वपूर्ण पाटो हो। सञ्चालक समिति आफैले सबै कुरोको ग्यारेन्टी गर्दैन, सुरक्षा दिँदैन। जस्तो सनराइज बैङ्कको व्यवस्थापन र साथी उपभोक्ताको व्यवस्थापन सोच्नुहोस् त कति फरक छ। सनराइज बैङ्कको सञ्चालक समितिको अध्यक्ष थाहा छ त कोही बचत गर्दालाई, कोही लोन लिने मान्छेलाई थाहा छ त? थाहा छैन। सनराइज बैङ्कको मैले उदाहरण दिएको, दिपेन्द्रजीलाई थाहा हुन्छ। तर हाम्रो सहकारीको अध्यक्ष नै चिन्न पर्ने के छ भनेदेखि बैङ्किङ क्षेत्रको जुन खालको व्यवस्थापन छ त्यो वित्तीय अनुशासनमा हुन्छ, त्यो प्रविधि मैत्री हुन्छ। हाम्रो चाहिँ अलि निर्देशनात्मक हुन्छ, त्यो अलि नियन्त्रित हुन्छ भन्न चाहिँ हामी प्रजातान्त्रिक नियन्त्रण भन्छौँ। तर हाम्रो चाहिँ के हुन्छ भने अलि बढी नियन्त्रित हुन्छ। त्यो हुँदा दोहोरो सदस्यताले सहकारीमा प्रभाव पारिरहेको छ। बैङ्कहरूमा प्रभाव पारेको छैन। हामी सहकारी गर्ने भए ढुक्कसँग भन्न सक्छौँ।
तर सहकारीमा चाहिँ प्रभाव परेको छ। तपाईँ हाम्रो समस्या म अलिकति तपाईँलाई उदाहरण दिन चाहन्छु। अहिले काठमाडौँको एउटा चाहिँ संस्था इच्छाराज तामाङ उहाँ मान्य पनि हुनुहुन्छ, कुनै पार्टीको मान्यज्यू हुनुहुन्छ, उहाँले नेतृत्व गरेको एउटा सहकारीले अरबौँ पैसाहरू चाहिँ ध्वस्त बनाएर निक्षेपकर्ताको अपचलन भयो। त्यो अहिले देशभरि चाहिँ के सङ्कट आइरहेको छ भनेदेखि सहकारीप्रति चाहिँ हामी सहकारी कर्मीहरू हाम्रो रगत पसिना हामीले दुःख गरेर चाहिँ जम्मा गरेको पैसा कतै खेर जाने त होइन, दुरुपयोग हुने त होइन। त्यो खालको क्वेसनहरू, त्यो खालको आशंकाहरू तपाईँ हाम्रो दिमागमा छन्। जस्तो तपाईँ आफै अथवा म आफै नुवाकोटको 5 वटा सहकारीमा सदस्य भएँ, मानौँ भएँ। एउटा सहकारी 5 वटा राम्रै ढङ्गले चलेको छ, कथम कदाचित एउटा सहकारी अलि नमिठोसँग फेल भयो, इच्छाराज तामाङले चलाएको सहकारी जस्तै भयो भने मैले बाँकी रहेको अरू 4 वटा सहकारीलाई ठिक देख्दिनँ। ठिक हुन्छ तर ठिक देख्दिनँ। एउटा लड्यो भनेदेखि, एउटा संस्था गर्लेमै डुब्यो भनेदेखि बाँकी रहेको 4 वटा सहकारी संस्थामा हामी सबै लाइन लगाएर आफ्नो निक्षेप फिर्ता माग्न त्यहाँ लाइन लाग्नेवाला छौँ। त्यतिखेर सहकारी अभियानलाई कसले जोगाउन सक्छ? कल्पना गरौँ त। त्यही भएर सहकारी अभियानको तर्फबाट हामीले के भनिरहेका छौँ भने यो दोहोरो सदस्यताको अन्त्य हुनुपर्छ। उपभोक्ता सहकारी तपाईँ नुवाकोटको बट्टारमा बस्नु भएको छ, नुवाकोटको विद्युत नगरपालिकाभित्र बस्नु भएको छ, आफ्नो नगरपालिकाभित्र नजिकको एउटा उपभोक्ता सहकारीको सदस्य बन्नुहोस्, एउटा कृषिको बन्नुहोस्। हामी कृषिमा आधारित हाम्रो ब्याकग्राउन्ड, हाम्रो वर्ग स्रोत भनेको कृषि हो। एउटामा बन्नुहोस्, एउटा बचत तथा ऋणको बन्नुहोस्, एउटा बहुउद्देश्यको बन्नुहोस्। 5 वटा बहुउद्देश्यको बन्न जरुरी छैन, 5 वटा बचत तथा ऋणमा बन्न जरुरी छैन। हामीले धेरै संस्थाको सदस्य भएर माया गर्दैनौँ, धेरै सन्तानलाई मात्रै माया गर्छौँ, हामी सहकारीलाई माया गर्दैनौँ। यो कुरो सत्य हो। त्यो हुँदा दोहोरो सदस्यता अहिलेको सबैभन्दा ठुलो च्यालेन्ज हो। अर्को समस्या भनेको के हो भने सहकारी क्षेत्रभित्र अहिले समस्या छ। 10 जना मान्छे मिल्ने, कालो सेतो रातो हरियो कस्तो पैसा हुन्छ कारोबार गर्ने, बेच्ने, अनि बजारमा पैसा सङ्कलन गर्ने, निक्षेप मात्रै सङ्कलन गर्ने, 100 रुपियाँको भन्दा सेयरै नदिने, उसले ऋण कारोबार गर्यो भने मात्रै सेयर दिने। यो समस्या हो। सहकारी अभियानको जुन खालको लक्ष्य उद्देश्य त्यो होइन। जसले 100 रुपियाँको सेयर खरिद गर्छ त्यो पनि सदस्य हो, जसले 1 लाखको गर्छ त्यो पनि सदस्य हो। सहकारीको नियम अनुसार तपाईँको जारी सेयर पुँजीको एकजना व्यक्तिले 20% भन्दा बढी किन्न पाइँदैन। हेर्नुहोस् त कति राम्रो उद्देश्य छ। हामीले त यहाँ 5 करोड सेयर पुँजी जारी गर्छौँ, 5 जनाले 4 करोड 90 लाखको किन्छौँ, अनि बाँकी रहेको 500 मेम्बरहरूबाट निक्षेप लिन्छौँ र त्यो 500 जनालाई जम्मा 5000 को सेयर दिन्छौँ। यो सहकारीको पोलिसीभित्र पर्दैन। हामी को सचिनुपर्छ, अब सचिनुपर्छ। हामी अभियानमा छौँ, अभियानमा आन्दोलनबाट अभियानमा छौँ। अब अभियानबाट अगाडि बढ्दैछौँ। अभियानबाट अगाडि बढ्ने भने चाहिँ अब हामी व्यवसायिक बन्ने हो, अब हामी सुदृढ बन्ने हो, अब हामी परिपक्व बन्ने हो। अब हामी लाठे भइसक्यौँ। 12 वर्षको पछिको भने लाठे, बालकमा अलिअलि कमजोरी गर्न पाइन्छ। अलिअलि कमजोरी भने के हो भने सिगान कहिलेकाहीँ नाकमा पुग्छ, मुखमा पुग्छ। वास्तवमा सिगान त खाना हुँदैन नि, खाइन्छ, कमजोरी हो। तर अब हामी ठुलो मान्छे भइसक्यौँ, हामीले कमजोरी गर्न पाइँदैन, कानुन थाहा थिएन भन्न पाइँदैन। त्यो हुँदा अबको सहकारीहरूलाई सहकारी जस्तै बनाएर अगाडि बढाउनु जरुरी छ। केही समस्याहरू नुवाकोटमा पनि छन्, धेरै कुरो मैले भन्न मिल्दैन। मैले त अघि नै भनिहालेँ, एउटा सहकारीले कमजोरी गर्यो भने अरू सबै सहकारीमा पैसा लिनको लागि हामी सबै सहकारीमा विश्वास गरेका सदस्यहरू लाइन लाग्दाखेरि यो सहकारी अभियानलाई थाम्दिने कसले, जोगाउने कसले? त्यो जोगाउने दायित्व जिल्ला सहकारी सङ्घको हो। नुवाकोटको सन्दर्भमा हामीले जोगाउनै पर्छ, जोगाउँछौँ। सामान्य कमजोरीहरू गर्दाखेरि हामी कारवाही गर्दैनौँ, सुझाव दिन्छौँ। हामी प्रहरीको खोरमा पुगेको मान्छेलाई पनि
जिम्मा लिएर सहकारीलाई सुदृढ गरेर सबल बनाएर अगाडि बढाउनको लागि आफै लाग्छौँ, आफै खर्छौँ। तर कहिलेकाहीँ थाम्नै सकिन्न नि त। हो त, इच्छा राजलाई जति समातेरै लिएर जानु पर्यो भने त्यतिखेर हामी निर्मम बन्नुपर्ने हुन्छ। त्यो भएको हुनाले यी समस्याहरू आफ्ना संस्थामा नआओस् भनेर मलाई लाग्छ साथी उपभोक्ता सहकारीमा यो समस्या छैन, छँदै छैन, एउटा कुनै पनि समस्या छैन। तर सहकारी अभियानमा यी खालका समस्या आएको हुनाले तपाईँहरू सजग सचेत हुँदै आफ्नो संस्थालाई व्यवस्थित रूपले अब यो यहाँ के छ तपाईँहरूको काठमाडौँतिर अझ धेरै समस्या छ। यसको सफ्टवेयरै दुईवटा हुन्छ, एउटा नियामक निकायलाई देखाउने, एउटा यो सञ्चालकहरूले हेर्ने, एउटा तपाईँहरूलाई सुनाउने। अडिटरबाटै तिनवटा हुन्छ, तिनवटा। त्यहाँ त्यही भएर कहिलेकाहीँ झ्याप छापा मार्छन् क्या, त्यहाँतिर चाहिँ छापा मार्छन्। हाम्रो यहाँ चाहिँ अनुगमन गर्छौँ हामी। जिल्ला सहकारी सङ्घको पनि एउटा अनुगमन समिति छ। हामीले यसपालि सहकारी संस्थाहरूलाई सुदृढ गर्नको निमित्त, प्रवर्धन र विकास गर्नको निमित्त हामीले नै अनुगमनको अभियानलाई अगाडि बढाउने गरी यसपालिको नीति तथा कार्यक्रममा बजेट पनि राखेका छौँ। हामीले त्यो अभियानलाई अगाडि बढाउँछौँ। त्यसको निमित्त तपाईँहरूले सहयोग गराउनु पर्ने हुन्छ। यिनै भनाइहरू राख्दै म अलि व्यस्त पनि छु। आज 8-9वटा सहकारीको साँझ सभाको निम्ता छ जिल्ला सहकारी सङ्घलाई। म आफै 3टा जतिमा जानुपर्ने हुन्छ। त्यो भएको हुनाले तपाईँको यो 12औं वार्षिक साँझ सभा सभ्य, भव्य र शानदार रूपले उल्लासमय ढङ्गले सम्पन्न होस् भन्ने शुभकामना दिँदै, सम्भव भयो भने तपाईँको यो कार्यक्रम सकिने बेलामा फेरि चिया खाने जमर्को गर्दै अहिलेलाई तपाईँहरूलाई पुनः हार्दिक धन्यवाद दिँदै आयोजक साथीहरूलाई र तपाईँहरूलाई पुनः चाहिँ बधाई दिँदै मेरो भनाइ यहीँ टुङ्गाउँछु। धन्यवाद। अभिवाद। प्रमुख अतिथि गोकर्णनाथ नेपालजीलाई फेरि हामी पुरस्कार वितरणपट्टि लाग्दैछु। पुरस्कार वितरणको लागि हाम्रा श्री सरोज अधिकारीज्यूलाई आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामी प्रमुख अतिथि श्री गोकर्णनाथ नेपालज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसले उत्कृष्ट बचत सदस्यलाई मायाको चिनो प्रदान गरिदिनु हुन आजको यस गर्दछु। यस संस्थाका उत्कृष्ट दैनिक बचत बचतमा श्री ठुली कान्छी राई उहाँको कोही आउनुभयो नि हुन्छ। ठुली कान्छी राई, लक्ष्मी देवी श्रेष्ठ, अनुरोध गर्दछु। धेरै धेरै बधाई छ उहाँहरूलाई। अब फेरि म सम्मान तथा मायाको चिनो हस्तान्तरणपट्टि लाग्दैछु। मायाको चिनो पत्र उत्कृष्ट बचत सङ्कलनकर्ता बजार प्रतिनिधि श्री अपिल प्रधान भाइलाई आफ्नो मायाको चिनो प्रदान ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। धन्यवाद छ अभिक भाइलाई। अझै धेरै धेरै रकम सङ्कलन गर्ने प्रोत्साहन दिनुहोस् भन्दै अब म हाम्रो यस सहकारीलाई दुरुस्त हिसाब राखी अफिस कर्मचारीलाई बढीभन्दा बढी प्रोत्साहित गर्दै हाम्रो यस सहकारीको स्थापना कालदेखि नै भइदिनु हुने प्रमुख अतिथि, विशिष्ट अतिथि तथा अतिथिगणहरूलाई मायाको चिनो प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मायाको चिनो चाहिँ अब
त्यसैको मायाको चिन्हको लागि नेपाल पत्रकार महासङ्घ नुवाकोट जिल्लाका अध्यक्ष कपिल देव खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस 12औं वार्षिक साधारण सभामा आफ्नो अमूल्य समयको बावजुद पनि उपस्थिति हुनुभएका प्रमुख अतिथि नुवाकोट जिल्ला सहकारी सङ्घका अध्यक्ष श्री गोकर्णनाथ नेपालज्यू, बागमती प्रदेश पत्रकार महासङ्घका अध्यक्ष श्री शिवदेव कोटाज्यू, नुवाकोट जिल्ला पत्रकार महासङ्घका अध्यक्ष श्री कपिल खनालज्यू, सनराइज ब्याङ्कका प्रबन्धक श्री शाखा प्रबन्धक श्री दिपेन्द्र श्रेष्ठज्यू, साथै यस सहकारीका लेखा समितिका संयोजकज्यूहरू, सञ्चालक समितिका पदाधिकारीज्यूहरू तथा विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू, साथै हाम्रो यस साथी सहकारी उपभोक्तामुखी कार्यहरू जस्तै रासायनिक मल, खाना पकाउने ग्यासको पनि अब आउने दिनहरूमा नै तदारुका साथ काम अगाडि बढाउने कुरा जानकारी गराउन चाहन्छु र उपभोक्तामुखी कामको लागि यहाँहरूको सहयोग र सल्लाहको पनि अपेक्षा गर्दछु। हाम्रा सहकारीका कर्मचारीहरूले गरेको काम अत्यन्त सन्तोषजनक पाइएको र आगामी दिनहरूमा पनि संस्थालाई आर्थिक गतिविधिमा अझै राम्रो टेवा दिँदै जाने भन्ने विश्वास गरेको पनि छु। आजको यो हाम्रो साथी उपभोक्ता सहकारी संस्थाको 12औं वार्षिक साधारण सभा सम्पन्न भएको जानकारी गराउँदै आजको यस सभालाई चाहिँ टुङ्ग्याएको जानकारी गराउन चाहन्छु। धन्यवाद।